युवा तथा खेलकूद मंत्री बिराज भक्त श्रेष्ठले नेपाल स्काउट समय सापेक्ष रूपांतरण हुनुपर्ने बताउनु भएको छ। 73 स्थापना दिवस को अवसर में आयोजित कार्यक्रम में वहां परिवर्तन आत्मसात गर्दै स्काउट को मूल्य मान्यता यथावत राख्नु पर्ने बताउनु भयो। समाजमा निस्वार्थ भावना राखेर सहयोग पुर्याउँदै आएको स्काउटको महत्व अपरिहार्य रहेको उल्लेख गर्दै मन्त्री श्रेष्ठले समयको माग अनुसार स्काउटले अब गर्नुपर्ने महत्त्वपूर्ण विषय भनेका प्राकृतिकसँग नजिक प्राकृतिकको संरक्षण जस्ता मुद्दा पनि रहेको बताउनुभयो। स्काउटको माध्यमबाट समाजका विसंगति हटाउन विपद व्यवस्थापन गर्न र सभ्य समाज निर्माण गर्न जनशक्ति उत्पादनमा सहयोग पुगेको उहाँले उल्लेख गर्नुभयो। रिक्वेस्ट गरेका छौँ, केही मार्गदर्शनहरू गरेका छौँ र छिट्टै हाम्रो साथीहरूले चाहिँ यसको राष्ट्रिय परिषदको बैठकको पनि तयारी गर्दै हुनुहुन्छ। यो बजेटहरू सकेपछि त्यसमा अझ बृहत् तरिकाले स्काउटलाई कसरी लाने भनेर हामी सल्लाहहरू गरौँ। अब यो म किन म चाहिँ साँच्चीकै आफू प्रमुख स्काउट भएकोले चिफ स्काउट भएकोले गर्दा आइ एम रियली प्राउड अफ यु अल। किन भन्दा पहिला चाहिँ स्वयंसेवाहरू गरिरहेको यो तरिकाले देख्थेँ, अहिले चाहिँ कुनै ठाउँमा जाँदाखेरि त्यो स्काउटले निस्वार्थ भावनाले गरिरहेको सेवाहरू देख्दाखेरि चाहिँ त्यो कुनै पनि ठुलो कसैले यसमा चाहिँ केही भनिदियोस् भनेर भन्दा पनि निस्वार्थ भावनाले सेवा गरिरहेको देख्छु। अस्ति पनि म ज्ञानदय स्कुलको वार्षिक कार्यक्रममा पनि गएको थिएँ, त्यहाँ पनि स्काउटहरू देख्दाखेरि र ती ट्रुप लिडरहरू त्यहाँका स्काउटहरूसँग कुरा गर्दाखेरि त्यो रियली डेडिकेटेड एन्ड वर्किङ, यो नै स्काउटको आत्मा मर्म हो जस्तो लाग्छ र यो तपाईँहरूले बचाइ पनि राख्नु भएको छ। होइन अब स्काउटलाई चाहिँ दुईवटा अर्को टाइटलबाट पनि सुसज्जित गर्नुपर्छ जस्तो लाग्छ मलाई। अरू धेरै चिज त गरिराख्नु भएको छ, अब तपाईँ हामी जन्मिनुभन्दा अगाडिदेखिको यो स्काउट यहाँसम्म पुगेको छ। एउटा चाहिँ वरियर अफ द नेचर भनेर पनि हामीले स्काउटलाई नाम दिनुपर्छ, किन त स्काउट भन्दा साथै नेचरसँगको उसको कोलाबरेसन स्वतः आउँदो रहेछ होइन, र यसरी नै चिनिँदो पनि रहेछ। अर्को चाहिँ प्रोटेक्टर अफ द कल्चर भनेर पनि, जस्तो आजै पनि हेर्नु न सांस्कृतिक कार्यक्रमहरू सांस्कृतिक पर्वहरूमा शिष्ट तरिकाले भइरहेका कामहरू होइन, यो दुईवटा टाइटल पनि स्काउटको लागि एकदमै उपयुक्त छ भन्ने म तपाईँहरूलाई निवेदन गर्छु। यो हुँदाहुँदै अब स्काउट चाहिँ समय सापेक्ष पनि हुनुपर्छ होइन। समय सापेक्ष भनेर के भन्दा 21 शताब्दीमा स्काउट कस्तो हुनुपर्छ, तर यो भन्दै गर्दाखेरि स्काउटको मूल्य मान्यताहरू यो नबिर्सिकन आफ्नो जरा नबिर्सिकन धेरै जस्तो संस्थाहरू चाहिँ समय सापेक्ष हुने क्रममा आफू को हो के कोलाई स्थापना भएको नै बिर्सिने पनि चलन छ यहाँ, तर स्काउटले चाहिँ 21 शताब्दी सापेक्ष हुने तर आफ्नो जरालाई नबिर्सिकन होइन आफ्नो माटोलाई नबिर्सिकन बढाउन पनि पर्छ। तीमध्ये केही कुराहरू म तपाईँलाई कसरी निवेदन गर्छु भनेर भन्दा अबको आवश्यकता भनेको डिजिटल लिट्रेसी पनि हो, किन भन्दा अब सबै प्याराडाइमहरू डिजिटलतिर सिफ्ट हुँदै जाँदाखेरि अलिकति ती सामाजिक गतिविधिहरू त्यहाँ हुने भएकोले गर्दा डिजिटल स्काउटिङको पनि आजको दिन आवश्यकता भएकोले गर्दा यसमा पनि म तपाईँहरूलाई गम्भीर हुन, स्काउटिङ पनि अब हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ होइन, किन भन्दा प्याराडाइम सिफ्ट भइरहेछ। अर्को कुरा चाहिँ स्काउट जुन शिष्ट भद्र तरिकाले गइरहेछ यसले चाहिँ अलिकति ग्लोबल इस्यु पनि भइरहेको, यो हेट स्पिचहरू होइन त्यसमा चाहिँ स्काउटले अलिकति एन्टी हेट स्पिचहरूमा पनि हामी सतर्क पनि हुनुपर्नेछ, किन भन्दा मेन्टल हेल्थका कुराहरू चाहिँ मैले एकदम धेरैमा पाइरहेको छु, यो हेट स्पिचहरूले गर्दा विशेष गरी महिलाहरूलाई हुने मनोवैज्ञानिक त्यो चुनौतीहरू होइन त्यसमा पनि हामीले हेर्नुपर्छ। योपालि म सम्पूर्ण स्काउट होइन वलाई के निवेदन गर्छु भन्दा एउटा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ नेपालले जुन हामीले सन्धिहरू गरेका छौँ त्यसको लागि चाहिँ स्काउट एउटा एकदम राम्रो सङ्गठन हो जुनले चाहिँ एसडिजीलाई कम्प्लिमेन्ट पनि गर्न सक्छ होइन, जुनबाट चाहिँ हामी योपालि मैले निर्देशकज्यू आयुक्तज्यूहरू र प्रमुख आयुक्तज्यूसँग सल्लाह गरेँ, लट्स अफ गभर्मेन्ट र इन्टरनेसनल प्रोग्राम्सहरू चाहिँ दिगो विकास लक्ष्यसँग सम्बन्धित भएर आएकोलाई हामीले ट्याप पनि गर्नुपर्नेछ होइन। अब अलिकति स्काउट गभर्नेन्सको कुरा अघि पनि साथीहरूले निकाल्नु भएको छ, स्काउट गभर्नेन्सलाई चाहिँ मलाई के लाग्छ भन्दा योपालिको कार्यकारी समिति बसिसकेपछि त्यसपछि हामीले अझ स्काउट गभर्नेन्स अझ बेटर बनाउनुपर्छ। जस्तो अब यो जमिन हामीले फिर्ता ल्याएको त छौँ तर यो जमिनलाई अब के गर्ने होइन, हाम्रो नुवाकोटको ककनीकोलाई अब कसरी अगाडि बढाउने, केही योजनाहरू हामीले अनौपचारिक रूपमा चाहिँ
हाम्रा श्री सम्पत्तिहरूलाई चाहिँ कसरी अझ सस्टेनेबल बनाएर लाने भन्ने सल्लाहहरूमा पनि म सबै जिम्मेवार स्काउटहरूलाई सक्रिय भएर भाग लिन अनुरोध पनि गर्छु। मन्त्री श्रेष्ठले छिट्टै नै राष्ट्रिय परिषदको बैठक बसेर स्काउटमा युवा परिचालन सशक्त बनाउने योजना रहेको बताउनुभयो। नेपाल स्काउटका निर्देशक रामप्रसाद भट्टराईले आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। उहाँले सरकारले अनुमोदन दिएको 7 करोड़ चालू आर्थिक वर्षमा 70% जति खर्च भएको जानकारी दिनुभयो। सो अवसरमा उहाँले 7 वटै प्रदेशका स्काउटका गतिविधिको प्रतिवेदन मन्त्री समक्ष बुझाउनुभयो।